नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हरेक क्लासको हरेक विषयको ओल्ड क्वेसन, मोडल क्वेसन, कन्सेप्ट बेस्ड क्वेसन साथसाथै च्याप्टर वाइज क्वेसनका सोलुसन्सको भिडियो बनाएर युट्युब, फेसबुक, टिकटक, फाइबर, ट्विटर, इन्स्टाग्राम सबैतिर हालेका छौँ। ती भिडियोहरू हेरेर तपाईहरुले आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो नलेज बढाउन सक्नुहुन्छ भने आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन म विनम्र अनुरोध गर्दछु। साथसाथै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्स्क्राइब गरेर हाम्रो सहयोगी हात पनि दिनुहुन आग्रह गर्दै म कृष्णदास आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। आज चाहिँ हामी कक्षा 9 को नेपाली विषयको समय पीडा भन्ने जुन कथा छ त्यो कथाको अभ्यास खण्डमा छौँ। आज चाहिँ हामी यस कथाको शब्द भण्डारको अभ्यास, बोध र अभिव्यक्तिको अभ्यास, प्रश्न उत्तरहरू, व्याख्या गर्नुपर्ने खालका प्रश्नहरू, अनुच्छेद पढेर त्यसको प्रश्न उत्तर गर्ने खालका जुन अभ्यासहरू छन् ती सबै गर्नेछौँ। त्यसो भए ढिला नगरिकन अब सुरु गरिहालौँ हाम्रो शब्द भण्डारको अभ्यास। पहिलो नम्बरमा छ दिएका पद पदावली र तिनले दिने अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ है त। ल हेरौँ, जस्तो मडी हराएको सर्प। अब मडी हराएको सर्पको अर्थ के हुन्छ? हेर्नुहोस्, मडी भनेको सर्पको लागि सबैभन्दा मूल्यवान चिज हो है। त्यही भएर मूल्यवान वस्तु गुमाएको अवस्था भनेको मडी हराएको सर्प है त। अर्को छ सुगा रटाई। सुगा रटाई भनेको के हो? सुगा जस्तो रट्ने काम है, घोक्ने, एकहोरो घोक्ने वा भन्ने कामलाई सुगा रटाई भनेर भनिन्छ। त्यस्तै शाश्वत सत्य। शाश्वत भनेको चाहिँ कहिले पनि ननासिने खालके सत्य कुरा है त। कहिले पनि नाश नहुने खालको स्थायी सत्यलाई शाश्वत सत्य भनिन्छ। किम कर्तव्य विमूढ भनेको चाहिँ के हो भन्दाखेरि निर्णय शक्तिको अभावमा के गरौँ कसो गरौँ हुनु है। के गरौँ पत्तै छैन के, त्यसलाई के भन्छ? किम कर्तव्य विमूढ भन्छ है। र अर्को छ ढुङ्गाको मुटु। ढुङ्गाको मुटु भनेको चाहिँ एकदमै कठोर हृदय भएको, कोमल हृदय होइन, कठोर हृदय भएकोलाई ढुङ्गाको मुटु भनेर तपाईँले भन्न सक्नुहुन्छ। ठिक छ ल। अब अर्को प्रश्नमा जाउँ। 2 नम्बरमा छ हेर्नुहोस्, दिएका टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। ल हेरौँ, अब घुँडा टेक्नु। घुँडा टेक्नु भनेको के हो त भन्दाखेरि हार मान्नु भनेर भन्न खोजेको है त। त्यसैले अब हामीले के वाक्य बनाउन सकिन्छ भन्दा अङ्ग्रेजहरूले वीर गोर्खालीसँग युद्ध गर्न नसकेर घुँडा टेके। यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ। अर्को जाउँ मुटुमा चिरा पर्नु। अब मुटुमा चिरा पर्नु भनेको एकदमै दुःख हुनु, पीडा हुनु होइन। त यसको के वाक्य बनाउन सकिन्छ भन्दा छोरा अब विदेशमै घरजम गरेर बस्ने भएकाले आमाको मुटुमा चिरा पर्यो। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै तितो ओकल्नु। तितो ओकल्नु भनेको चाहिँ मनमा लागेको कुरा भन्नु होइन, अथवा भनौँ न सत्य बोल्नु भनेर भनिन्छ है। अब यसको के वाक्य बनाउन सकिन्छ भन्दा आफ्नो छोराबाट अत्यन्तै दुखी भएका बाबुले तितो ओकले। यसरी तपाईँहरूले भन्न सक्नुहुन्छ है। ल उकुस मुकुस हुनु। अब उकुस मुकुस हुनु भनेको चाहिँ बस्नै नसक्नु के, एकदम अप्ठ्यारो हुनु भनेरलाई हामी के भन्छौँ त? उकुस मुकुस हुनु भनेर भन्छौँ। अब यो कोठामा बस्दा बस्दा मलाई त कस्तो उकुस मुकुस भयो भनेर तपाईँहरूले यसरी वाक्य बनाउन सक्नुहुन्छ। अर्को छ मनमा घाम झुल्कनु। मनमा घाम झुल्कनु भनेको चाहिँ के हो भन्दाखेरि आशा पलाउनु होइन। अब यसको के वाक्य बनाउन सकिन्छ भन्दा छोराले विदेशबाट घर फर्कने कुरा गरेपछि आमाको मनमा घाम झुल्कियो। यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ। ठिक छ। अब यो त मैले उदाहरणको लागि एउटा वाक्य मात्रै बनाएको। तपाईँहरूले मौलिक रूपमा आफ्नै तरिकाले पनि यी टुक्काको चाहिँ वाक्य बनाउन सक्नुहुन्छ है त। ल अब जाउँ 3 नम्बरको अभ्यासमा। शब्दकोश हेरेर दिएका शब्दको अर्थ लेख्नुहोस् भनेको छ। त शब्दकोश हेरेर तपाईँहरूले चाहिँ यहाँ भएका शब्दको अर्थ लेख्नु पर्यो है त। म चाहिँ अर्थ भनिदिन्छु, तपाईँहरू लेख्नु होला।
र यसको शब्दकोश तपाईँहरूले हेर्नुहोस् है त। जस्तो यावत भन्ने शब्द छ, यावत भनेको चाहिँ भयभरको सबै भन्न खोजेको है, सबै नै भयभरको अथवा तमाम भनेको चाहिँ यावत हो है। त्यस्तै अर्को जाउँ, शून्य भन्ने शब्द छ। शून्य भनेको के हो त भन्दाखेरि गणितको एउटा अङ्कलाई हामी के भन्छौँ, शून्य भनेर भन्छौँ। अथवा एकदम सुनसान ठाउँ, एकान्त ठाउँलाई पनि कस्तो शून्य ठाउँ रहेछ भनेर भन्छौँ, अर्को अर्थ। त्यस्तै शून्य भनेको अर्को के हो त, रित्तो अथवा खोक्रो, केही पनि नभएकोलाई के भनिन्छ, शून्य भनेर भनिन्छ है। यसको विभिन्न अर्थहरू छन्। अब अर्को जाउँ, परिकार। अब परिकार भनेको चाहिँ के हो भन्दाखेरि प्रकार होइन, प्रकार अथवा किसिम भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। त्यस्तै पीडा, पीडा भनेको दुःख, वेदना भनेको चाहिँ पीडा हो है। अर्को जाउँ, पेसा भनेर भनेको छ। पेसा भनेको उद्यम अथवा इलम, अथवा यसरी पनि भन्न सकियो कि जीवनयापनका लागि गरिने मुख्य काम होइन, जीवनयापन गर्नको लागि अँगालिएको मुख्य काम भनेको पेसा हो। अर्को जाउँ, निमोनिया। अब निमोनिया भनेको चाहिँ एक प्रकारको रोग हो है। छातीभित्र चिसो पसेर चाहिँ यो फोक्सो सुनिन्छ है। छातीभित्र चिसो पसी फोक्सो सुनि ज्वरो आउने एकदम घातक रोग हो निमोनिया। अर्को छ मोह। मोह भनेको चाहिँ लट्ठ पार्ने है, लट्ठिने भावना अथवा माया जाल भनेर तपाईँले भन्न सक्नुहुन्छ मोह भनेको। अर्को जाउँ, प्रतीक्षा भनेको छ। प्रतीक्षा भनेको पर्खाइ, पर्खनु होइन, पर्खाइ, कुराई अथवा बाटो हेराइ भनेको चाहिँ प्रतीक्षा हो। त्यस्तै सन्ध्या भनेको छ। सन्ध्या भनेको चाहिँ बेलुकाको अवस्था, साँझको अवस्था अथवा साँझको समयलाई के भनिन्छ, सन्ध्या भनेर भनिन्छ। त्यस्तै अर्को शब्द छ स्नेह। स्नेह भनेको चाहिँ माया, प्रेमलाई के भनिन्छ, स्नेह भनिन्छ। र स्नेहको अर्को पनि एउटा के अर्थ हुन्छ भने जुन यो घिउ तेलहरू हुन्छ नि, हो यस्तो चिल्लो पदार्थलाई पनि स्नेह भनेर भनिन्छ है त। ल अब जाउँ 4 नम्बरको सब अभ्यासमा। सरासर, ज्वाइँ, ढुकढुक, भुलुक्क जस्ता घटना वा कार्य आदिको नक्कल जनाउने खालका कुनै 5वटा अनुकरणात्मक शब्द खोजी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। भनेको हामीले अब 5वटा अनुकरणात्मक शब्दहरू खोज्नु पर्यो अनि तिनीहरूलाई वाक्यमा प्रयोग गर्नु पर्यो होइन। अब कुनै पनि क्रियाको नक्कल जनाउने अथवा कुनै पनि क्रियाको अवस्था बुझाउने खालके शब्दलाई हामी अनुकरणात्मक शब्द भन्छौँ। जस्तो घाम लाग्नु भनेको एउटा क्रिया हो। त कसरी घाम लाग्छ, झलमल्ल घाम लाग्छ, त घाम लाग्ने क्रियाको नक्कल गर्यो अथवा त्यसको अवस्था जनायो, त्यही भएर त्यो झलमल्ल भनेको के हो त, अनुकरणात्मक शब्द हो। आज त कस्तो झलमल्ल घाम लागेको छ, यसरी तपाईँले बनाउन सक्नुहुन्छ। अर्को मुसु मुसु होइन, मुसु मुसु हाँस्नु भनेपछि हरेको कुरा सुनेर राम मुसु मुसु हाँसिरहेको छ, यसरी तपाईँले बनाउन सक्नुहुन्छ। अर्को धुरु धुरु, रुनु होइन। अब यसको वाक्यहरू तपाईँहरूले आफै बनाउन सकिहाल्नुहुन्छ। त्यस्तै फुत्त, फाल्नु, फुत्त भनेको अनुकरणात्मक शब्द भयो। त्यस्तै प्याट्ट, पिट्नु, प्वाट्ट, फुट्नु, भुइक्क, बाँध्नु होइन। सरर, हिँड्नु, भुर्र, उड्नु, थचक्क, बस्नु। यस्ता अनेकन अनुकरणात्मक शब्दहरू छन्। तपाईँहरूले तिनीहरूलाई वाक्यमा प्रयोग गर्न सकिहाल्नुहुन्छ। एकदम सजिलो छ अनुकरणात्मक शब्दलाई वाक्यमा प्रयोग गर्नको लागि। अब हामी डाइरेक्टली जाउँ बोध र अभिव्यक्तिको अभ्यासमा। पहिलो 1 नम्बरमा छ दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। अब यहाँ दिएका शब्दको चाहिँ एकदम करेक्ट प्रोनाउन्सिएसन तपाईँहरूले गर्नु पर्यो। जस्तो बिछ्यौना, हृदय, बगैँचा, सङ्क्रान्ति, व्यवसाय, अस्पताल, आवत जावत, आकाङ्क्षा, यसरी तपाईँहरूले उच्चारण गर्नु होला है। अक्षर संरचना गर्दाखेरि तपाईँहरूको उच्चारण अनुसार तपाईँले लेख्नुपर्ने हुन्छ, त्यही भएर राम्रोसँग उच्चारण गर्नु तपाईँले सिक्नुपर्छ है त। अर्को जाउँ, कथाको एक एक अनुच्छेद पालै पालो स्वस्वर वाचन गर्नुहोस् भनेको छ। अब तपाईँहरूको कक्षामा विभिन्न विद्यार्थीहरू हुनुहुन्छ होला, त्यो कक्षाको हरेक अनुच्छेद तपाईँहरू एक एकजनाले गर्दै वाचन गर्दै सुनाउनु होला। ल अर्कोमा जाउँ, पाठको तेस्रो अनुच्छेद कति वाक्य र कति शब्द सङ्ख्याले बनेको छ भनेको छ है। तेस्रो अनुच्छेदमा कतिवटा वाक्य छ र कतिवटा शब्द छ भनेर हामीलाई सोधेको छ। त तेस्रो अनुच्छेद हामीले हेर्न सक्छौँ। यो पहिलो, दोस्रो, तेस्रो, ल यो तेस्रो अनुच्छेद हो। कतिवटा वाक्य छ,
एउटा दुईटा क्वेसन मार्क छ, अनि दुईटा वाक्य छ र कतिवटा शब्द छ गनौँ। 2 यहाँ 1 2 3 4 5वटा शब्द छ है, आदि अक्षर गनिँदैन। 5 2 7 7 र यहाँ 5 12 12 2 14 14 1 15 15 र 3 18 18 4 22 22 4 26 26 3 29 29 र 2 ले 31 31 3 34 34 र 2 ले 36 36 र 4 40 40 र 6 46 46 र 4 50 50 र 1 51 51 र 3 कति भयो 53 यसरी 54 भनेपछि 54वटा शब्द रहेछ है। दुईटा वाक्य र 54वटा शब्द रहेछ। तपाईले लेख्नु पर्यो 2 वाक्य र 54 शब्दहरू रहेछन्। ल अर्को प्रश्नमा जाउँ। कथाको अन्त्य कुन घटनाबाट भएको छ भनेर भनेको छ। कथाको अन्त्य कुन घटनाबाट भएको छ भन्दा आनन्दीको देहावसानबाट भएको छ। आनन्दीको मृत्यु भएको छ है। आनन्दी भनेको चाहिँ ती दुईटा छोराको आमा, आमाको मृत्यु भएर देहावसान भएर कथाको अन्त्य भएको छ। ल अर्को प्रश्नमा जाउँ। कथामा सहरको परिवेश झल्किने कुरा के छन् भनेर भनेको छ है। अब सहरी परिवेश झल्कने के कुरा छ भन्दाखेरि जस्तो हेर्नुहोस् है, आनन्दी घरमा एक्लै छिन् तर उनीसँग बोलचाल गर्ने कोही अरू छैनन्। यसको मतलब उनी सहरमा नै छिन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। किनकि गाउँघरमा त्यस्तो हुँदैन। गाउँघरमा चाहिँ एउटा घरका व्यक्तिहरू अर्को घरमा आउने जाने क्रमहरू भइरहेको छ, कुराकानी एकदम गफगाफहरू भइरहेको छ। त्यही भएर यो भनेको चाहिँ एउटा आनन्दीको जुन एक्लौटीपन छ भनौँ न, एक्लै बस्ने जुन अवस्था छ त्यो भनेको एउटा सहरको परिवेश झल्कने कुरा हो। त्यस्तै रामनाथले कपडाको व्यापार गर्छन् होइन। भन्नुको मतलब अब व्यापार गर्नको लागि त सहर नजिकै हुनु पर्यो अथवा सहरकै परिवेश हुनु पर्यो होइन। त्यो अर्को सहरको परिवेश झल्कन कुरा हो यो व्यापार व्यवसायको कुरा। त अर्को भनेको चाहिँ जुन रामनाथ र उनकी आनन्दीकी आफ्नी पत्नी आनन्दीको जुन छोरी छिन् उनको विवाह भएर ऊ पनि पत्रकारिता काम गर्दै छिन् भनेपछि गाउँमा अहिले भनौँ न अहिले त फाटफुट्ट चलन आएको छ, तर विवाह गरेको महिलाहरूले चाहिँ सहरतिरै बसेर काम गर्ने गर्छन् है। त्यही भएर यो तीनवटा कुराले चाहिँ हामीले भन्न सक्छौँ यो कथा एउटा सहरी परिवेशको कथा हो भनेर। ठिक छ, तपाईँले यो कुरा लेख्न सक्नुहुन्छ। अब जाउँ अर्को प्रश्नमा। माघे सङ्क्रान्तिमा घिउ चाकु खाने प्रसङ्ग कुन अनुच्छेदमा आएको छ भनेर भनेको छ। यो घिउ चाकु खाने प्रसङ्ग ठ्याक्कसँग तेस्रै अनुच्छेदमा आएको छ है। कुन अनुच्छेदमा? तेस्रो अनुच्छेदमा नै आएको छ। अघि हामीले हेरेको तेस्रो अनुच्छेद 2 वाक्य र 54 शब्दहरू भएको त्यही अनुच्छेदमा आएको छ है त, तेस्रो अनुच्छेदमा। ल अब जाउँ 4 नम्बरको अभ्यासमा। दिएको कथांशको मौन पठन गरी सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। ल अब यो कथांश हामीले एकदम पढौँ कथाको अंश, त्यसपछि यहाँ सोधिएका प्रश्नको उत्तर हामीले लेख्नुपर्ने छ। ल हेरौँ। पत्नीको पीडाले विह्वल मनलाई सान्त्वना दिन रामनाथले भन्ने गर्छन्, छोराछोरीहरू चराचुरुङ्गीका बचेरा जस्तै हुन्। चराचुरुङ्गीका बचेरा पखेटा लागेपछि उडेर बसाइ सर्छन्। मान्छेका बच्चा पनि गोडा लागेपछि आमा बुवाको काग छोडी घाँस बाँस र कपासका लागि यताउति बसाइ सर्छन् र आमा बुवाबाट टाढा हुन्छन्। यो प्रकृतिको नियम नै हो, हाम्रो मात्र होइन। अहिले त घर घरमा यही स्थिति छ। सन्तान विदेशिने क्रम बढ्दो छ, तसर्थ तिमीले मुटुमा घाउ नपार, म छँदैछु नि तिम्रो साथमा। अन्त्यमा बुढाका लागि बुढी, बुढीका लागि बुढा, यही नै शाश्वत सत्य हो भनेर यहाँ यो अनुच्छेद टुङ्गिएको छ, सकिएको छ है त। ल हेरौँ। छोराछोरी चराचुरुङ्गीका बचेरा जस्तै हुन् भन्नुको आशय के हो भनेर भनेको छ। यो भन्नुको आशय के हो भन्दाखेरि जसरी चराचुरुङ्गीका बचेराहरू ठुलो भएपछि पखेटा लागेर अर्कै ठाउँ
बसाइ सर्छन्, त्यसरी नै छोराछोरीहरू पनि ठुला भइसकेपछि आफ्नो घाँस बाँस र कपासका खोजीका लागि बसाइ सर्छन्। यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। ल अर्को जाउँ, अनुच्छेदमा के कुरालाई प्रकृतिको नियम भनेको छ भनेर भनेको छ। अब अनुच्छेदमा के कुरालाई प्रकृतिको नियम भनिएको छ भन्दा गोडा लागेका मान्छेका बच्चाहरू आमा बुवाको काग छोडेर घाँस बाँस र कपासका लागि यताउति बसाइ सर्छन् र आमा बुवाबाट टाढा हुन्छन्, यो प्रकृतिको नियम नै हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ, अथवा यसलाई प्रकृतिको नियम भनिएको छ भनेर है। ल अर्को जाउँ, रामनाथले कुन कुरालाई शाश्वत सत्य भनेका छन्? कुन कुरालाई? अन्त्यमा बुढाका लागि बुढी र बुढीका लागि बुढा भन्ने कुरालाई रामनाथले शाश्वत सत्य भनेका छन्। यसरी उत्तर लेख्न सकियो। अर्को जाउँ, अन्तिम प्रश्न, रामनाथले पत्नीलाई सान्त्वना दिनुपर्नाको कारण के देखिन्छ भनेर भनेको छ। के देखिन्छ भन्दा छोराछोरीहरू अब विदेशबाट फर्किएर घर नआएका कारणले पत्नीको मन पीडाले विह्वल भएको छ, त्यसैले रामनाथले उनलाई सान्त्वना दिनु परेको छ भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। ठिक छ। ल अब 5 नम्बरको फेरि प्रश्नमा जाउँ है त। अभ्यास के छ ल हेरौँ। दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। ल यो अनुच्छेद पढ्यौँ है त। दिनभरि आनन्दीलाई केही काम गर्न मन लागेन। घरिघरि उनको दृष्टि कोठामा झुन्ड्याइएको छोरा बुहारी र नाति नातिनाको तस्बिरमा गई अल्झिरह्यो। उकुस मुकुसमै उनले दिन बिताइन्। साँझ रामनाथ आउन साथ उनलाई बरन्डामा झोक्रिएर बसिरहेको देखि रामनाथले भने, भर्खरै ठुलो बाबुको फोन आएको थियो अफिसमा। नातिनीलाई अहिले सन्चो भएको छ अरे। अस्ट्रेलिया जस्तो विकसित देशमा राम्रो औषधोपचार भइहाल्छ नि। बिना सित्ती कति चिन्ता गर्छौ। रामनाथले पत्नीलाई चिन्ताबाट मुक्त गर्नका लागि उनको पिठ्यु थपथपाए भनेर एउटा यो अनुच्छेद दिएको छ। अब यहाँ पहिलो प्रश्न छ हेर्नुहोस्, अनुच्छेदका आधारमा आनन्दीको स्वभाव वर्णन गर्नुहोस् भनेको छ। अब यो अनुच्छेदको आधारमा हेर्ने हो भने आनन्दी कस्ती स्वभावकी छिन् त भन्दा आनन्दी आफ्नो छोराछोरीको, आफ्नो नाति नातिनाको भनौँ अथवा आफ्नो सन्तानप्रति एकदमै चिन्ता लिने, उनीहरूप्रति मोह राख्ने खालके स्वभावकी आनन्दी यहाँ छिन् होइन। यहाँ देखाइएको छ त्यसरी नै है त। ल अर्को जाउँ, रामनाथले पत्नीलाई विश्वास दिलाउने आधार के थियो भनेर भनेको छ। रामनाथले पत्नीलाई विश्वास दिलाउने आधार के थियो भन्दा विदेशमा अस्ट्रेलिया जस्तो विकसित देशमा एकदमै औषधि उपचार गर्ने राम्रो व्यवस्था हुन्छ, तिमी किन चिन्ता लिन्छौ भनेर यसरी उनले भनेका थिए होइन। भने के आधार छ भन्दाखेरि अस्ट्रेलिया जस्तो विकसित देशमा ती बिरामी भएकी नातिनीलाई औषधि उपचार गर्न विभिन्न प्रविधिहरू छन्, त्यसैले तिमीले चिन्ता लिनु पर्दैन भनेर उनले भनेका हुन् होइन। त रामनाथले पत्नीलाई विश्वास दिलाउने आधार के थियो भन्दा रामनाथले पत्नीलाई विश्वास दिलाउने आधार भनेको अस्ट्रेलिया जस्तो विकसित देशमा आफ्नो नातिनीलाई औषधि उपचार गर्ने विभिन्न प्रविधिहरू छन् भन्ने आधार थियो। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। ल अर्को जाउँ, 6 नम्बरको अभ्यासमा कथा पढी दिएका संवाद कसले कोसँग भनेका हुन् पहिल्याउनुहोस् भनेको छ। ल अब यो अनुच्छेद यहाँ के अरे वाक्यहरू छन्, यो वाक्य चाहिँ कसले कसलाई भनेको हामीले लेख्नुपर्ने छ है। जस्तो यहाँ हेरौँ, बुढाबुढी भइसकेका आमा बुवा छोडी विदेश गएका छोराको के को चिन्ता गर्नु भनेर यहाँ भनेको छ। कसले भनेको यो रामनाथले आफ्नी पत्नी आनन्दीलाई भनेको हो है। अर्को हेरौँ, हामी सन्चै छौँ तर सानोलाई सन्चो नभई अस्पताल भर्ना गरेका छौँ। यो कसले भनेको हो? यो जेठो छोराले आनन्दीलाई भनेको हो। अर्को जाउँ, विदेशमा दोस्रो नागरिकको पीडा सहेर बाँचिरहेछन्, यो कस्तो रहर हो भनेर भनेको छ। यो कसले भनेको हो? यो रामनाथले मनमा नै भनेको हो है। अर्को जाउँ, यतै केही वर्ष काम गरी बस्ने मनसाय बनाएको छु भनेर भनेको छ। कसले भनेको यो कान्छो छोराले आफ्नी आमा आनन्दीलाई भनेको हो होइन। ल अर्को जाउँ, किन र बाबु पढाइसकेपछि काठमाडौँ फर्की यतै काम गर्छु भनेको होइन
यो कसले भनेको? यो आनन्दीले आफ्नी कान्छो छोरोलाई है, आनन्दीले आफ्नी कान्छो छोरोलाई भनेकी हुन् है त। ल अब जाउँ 7 नम्बरमा। समय पीडा कथाका आधारमा दिएको घटनाक्रम मिलाउनुहोस् भनेको छ। ल यो घटनाक्रम मिलाउँ है त। सबैभन्दा सुरुमा जेठो छोरो परिवारसहित अस्ट्रेलियातर्फ लाग्नु। त्यसपछि 2 नम्बरमा कान्छो छोरो पढ्नका लागि अमेरिकातिर लाग्नु। अनि त्यसपछि के भयो त? त्यसपछि आनन्दी रातको 10 बजुन्जेल घरको काममै व्यस्त रहनु। त्यस्तै 4 नम्बरमा बिछ्यौनामा ढले पनि छोराहरूकै चिन्ताले अबेरसम्म निदाउन नसक्नु। 5 नम्बरमा छोराहरूले आफ्नो व्यवसायमा ध्यान नदिएकामा रामनाथलाई दिक्क लाग्नु। त्यस्तै 6 नम्बरमा नातिनी बिरामी परेको खबरले आनन्दीलाई दिनभर काम गर्न मन नलाग्नु। त्यस्तै 7 नम्बरमा सानो छोराले पढाइसकेपछि विदेशमै बिहे गरेर बस्ने कुरा गर्नु। 8 नम्बरमा विदेशको मोहले छोराहरू आफूबाट टाढिएकोमा दुःख हुनु। र 9 नम्बरमा समयको पदचापलाई पछ्याउनै पर्ने बुझी चित्त बुझाउनु। यसरी तपाईँहरूले घटनाको क्रम लेख्न सक्नुहुन्छ है त। ल अब जाउँ 8 नम्बरको अभ्यासमा। दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। ल यो अनुच्छेद पढौँ। यहाँ तल प्रश्नहरू छन्, त्यसपछि यो प्रश्नहरू हामीले गर्नुपर्छ है त। ल हेरौँ। योगको सुरुवात करोडौँ वर्ष पहिले पूर्वीय ऋषि मुनिहरूले गरेका थिए। योग एउटा पूर्ण विज्ञान हो, एउटा महत्त्वपूर्ण जीवनशैली हो र पूर्ण चिकित्सा पद्धति पनि हो। योग लोकप्रिय हुनुको रहस्य यो कुनै लिङ्ग, जाति, वर्ग, सम्प्रदाय, क्षेत्र एवं भाषाका भेदसँग आबद्ध नहुनु हो। योगलाई व्यवहारमा अवलम्बन गरेर साधक, अभ्यासी, ब्रह्मचारी, गृहस्थी लाभान्वित हुन सक्छन्। योग व्यक्तिको व्यक्तित्व उत्थान र निर्माणमा मात्र नभई परिवार, समाज, राष्ट्र र विश्वको चौतर्फी विकासमा उपयोगी सिद्ध भएको छ। आधुनिक मानव समाज जो तनाव, अशान्ति, आतङ्कवाद, अभाव एवं अज्ञानको शिकार भएको छ, त्यसको समाधान केवल योगसँग छ। योग मनुष्यलाई सकारात्मक चिन्तनको पथमा ल्याउने महत्त्वपूर्ण विद्या हो। महर्षि पतञ्जलिले यसलाई अष्टाङ्ग योगका रूपमा सङ्गठित गरी अभ्यासमा ल्याएका थिए। योगको अन्तिम लक्ष्य भनेको मानव कल्याण नै हो। योगको अनुसरणबाट मात्र स्वस्थ व्यक्ति र सुखी समाजको निर्माण सम्भव छ भनेर तपाईँहरूले यहाँ एउटा अनुच्छेद पढ्नुभयो है त। ल हेरौँ अब। योगको सुरुवात कसले गरेका थिए भनेर भनेको छ। त योगको सुरुवात कसले गरेका थिए? योगको सुरुवात करोडौँ वर्ष पहिले ऋषि मुनिहरूले गरेका थिए भनेर तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ। ठिक छ। ल अर्को जाउँ। योग लोकप्रिय हुनाको कारण के हो भनेर भनेको छ। यो किन लोकप्रिय भएको हो भन्दा हेर्नुहोस्, कुनै लिङ्ग, जाति, वर्ग, सम्प्रदाय, क्षेत्र एवं भाषाको भेदसँग आबद्ध नभएका कारण योग लोकप्रिय भएको हो हैन। कुनै लिङ्ग, जाति, वर्ग, सम्प्रदाय, क्षेत्र एवं भाषाका भेदसँग आबद्ध नभएका कारण योग लोकप्रिय भएको हो। यसरी लेख्न सकिन्छ। अर्को जाउँ। योगलाई किन महत्त्वपूर्ण विधा भनिएको हो भनेर भनेको छ। योगलाई किन महत्त्वपूर्ण विधा भनिएको हो भन्दा योगले व्यक्तिको व्यक्तित्व उत्थान र निर्माण मात्र नभई परिवार, समाज र राष्ट्र र विश्वको चौतर्फी विकास गर्ने भएकाले र मनुष्यलाई सकारात्मक चिन्तनको पथमा ल्याउने भएकाले यो महत्त्वपूर्ण विद्या हो। यसरी तपाईँले लेख्न सक्नुहुन्छ है त। यो दुईटा लाइनलाई जोडेर मर्ज गरेर व्यक्तिको व्यक्तित्व उत्थान र निर्माण मात्र नभई परिवार, समाज, राष्ट्र र विश्वको चौतर्फी विकासमा उपयोगी हुँदै मनुष्यलाई सकारात्मक चिन्तनको पथमा ल्याउने भएकाले योग महत्त्वपूर्ण विद्या हो भनेर तपाईँले लेख्नु होला है त। ल अर्को जाउँ। योगबाट मानिस कसरी लाभान्वित हुन सक्छन् भनेर भनेको छ। योगबाट मानिस कसरी लाभान्वित हुन सक्छन् भन्दा योगबाट मानिसमा रहेको तनाव, अशान्ति, आतङ्कवाद, अभाव एवं अज्ञानको समाधान हुन्छ।
है र यसको अनुसरणबाट मात्र स्वस्थ व्यक्ति र सुखी समाजको निर्माण हुन्छ। यसरी योगबाट मानिस लाभान्वित हुन सक्छन्। तपाईहरुले लेख्न सक्नुहुन्छ। यो लाइनहरुलाई मैले जुन कलर लगाएको छु यी लाइनहरुलाई जोडेर तपाईहरुले यसको उत्तर लेख्न सक्नुहुन्छ। त कसरी लाभान्वित हुन सक्छन् अरे भनेको मानिसमा भएको तनाव, अशान्ति, आतंकवाद, अभाव एवं अज्ञानलाई समाधान गरी स्वस्थ व्यक्ति र सुखी समाजको निर्माण गरेर मानिस लाभान्वित हुन सक्छन्। ल जाउँ अब अर्कोमा। भाषा संरचना पहिचान गर्नुहोस् भनेको छ। अष्टाङ्ग र कल्याण शब्दको अर्थ शब्दकोशबाट खोजेर लेख्नु भनेको छ। तपाईहरुले शब्दकोश हेर्नु होला। अब अष्टाङ्ग भनेको चाहिँ के हो म तपाईहरुलाई भन्छु है त। अष्टाङ्ग भनेको 8 वटा अङ्ग भएको है। जस्तो योगमा पतञ्जलिले 8 वटा अङ्गहरू के भनेका छन् भने यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, त्यस्तै गरिकन ध्यान, धारणा र समाधि, यी 8 वटा अङ्गहरू छन् है। त यी 8 वटा अङ्गहरूलाई नै के भनिन्छ त अष्टाङ्ग भनेर भनिन्छ। भनेको महर्षि पतञ्जलिले चाहिँ यो योगका 8 अङ्गहरू बताउनु भएको छ जसलाई अष्टाङ्ग योग भनिन्छ अथवा अष्टाङ्ग भनिन्छ है त। त्यो अङ्गको तपाईहरुले नाम पनि लेख्न सक्नुहुन्छ है मैले भनेअनुसार। त्यस्तै कल्याण, कल्याण भनेको चाहिँ के भन्दाखेरि अरूको भलाइ हुने काम, राम्रो हुने कामलाई के भनिन्छ कल्याण भनिन्छ। यो त एकदम सिम्पल भयो। तर शब्दकोशमा अरू अर्थ पनि हुन्छ, तपाईले हेर्नु होला है त। अब जाउँ। योगको सुरुवात करोडौं वर्ष पहिले पूर्वीय ऋषिमुनिहरूले गरेका थिए। यो वाक्यलाई प्रेरणार्थक वाक्य बनाउनुहोस् भनेको छ। त के हो प्रेरणार्थक भनेको? अब यो त हामीले बुझ्नु पर्यो है त। अब प्रेरणार्थक भनेको चाहिँ के हो भन्दाखेरि प्रेरणार्थकमा कर्ता स्वयंले काम गर्दैन क्या हैन। कर्ताले काम गर्दैन, कोही अरू मान्छे आएर कर्तालाई काम गर्न प्रेरित गर्छ। जस्तो छोरा सुत्यो भनेर भनेको छ, कर्ता कुन हो? छोरा हो हैन। अब यसको प्रेरणार्थक बनाउँदाखेरि के हुन्छ त भन्दा बुबाले छोरालाई सुताउनु भयो अथवा आमाले छोरालाई सुताउनु भयो, यसरी हुन्छ के हो। अब यहाँ पनि त्यस्तै योगको सुरुवात करोडौं वर्ष पहिले पूर्वीय ऋषिमुनिहरूले गरेका थिए भनेको छ। अब यहाँ ऋषिमुनि भनेको के हो त? सुरुवात गर्ने, कर्ता हुने। अब हामीले चाहिँ के गर्नु पर्यो? ऋषिमुनिहरूलाई गराइएको थियो भनेर हामीले लेख्नु पर्यो। त्यही भएर तपाईले लेख्न सक्नुहुन्छ भगवानद्वारा योगको सुरुवात करोडौं वर्ष पहिले पूर्वीय ऋषिमुनिहरूद्वारा गराइएको थियो। यसरी तपाईले लेख्न सक्नुहुन्छ। ठिक छ। ल भगवानको प्रेरणाद्वारा योगको सुरुवात भएको भनेर तपाईले यसरी भन्न खोजेको है त यो वाक्यमा। अर्को जाउँ। माथिको अनुच्छेदमा कुन कुन लेख्य चिन्ह प्रयोग भएका छन् भनेको छ। ल अब यो अनुच्छेदमा जुन चिन्हहरू छन्, लेख्य चिन्हहरू कुन कुन लेख्य चिन्ह छन्? अब एउटा त तपाईहरुले राम्रो तरिकाले देख्न सकिहाल्नुहुन्छ, त्यो भनेको पूर्ण विराम हैन। ल यहाँ छ पूर्ण विराम त जताकतै छ। त्यस्तै अर्को लेख्य चिन्ह कुन छ? अर्को लेख्य चिन्ह भनेको चाहिँ कमा है। अब कमालाई के भनिन्छ नेपालीमा? यहाँ हेर्नुस्, यही कमा यहाँ पनि छ, यहाँ पनि छ, सबैतिर छ है कमा। र कमालाई के भनिन्छ? अल्प विराम भनिन्छ। के भनिन्छ? अल्प विराम। पूर्ण विराम र अल्प विराम दुईटा चिन्ह मात्रै प्रयोग भएको छ है। अरू कुनै चिन्ह यहाँ छ त? अरू चिन्हहरू छैनन्। जस्तो अरू चिन्हहरू पनि हुन्छ नि, टन्ने चिन्ह हुन्छन्। जस्तो यो चिन्ह प्रश्नवाचक चिन्ह छ त? छैन, यो प्रश्नवाचक चिन्ह हो। त्यस्तै यो चिन्ह, यसलाई हामी भन्छौँ अर्धविराम चिन्ह है, अर्धविराम। त्यस्तै यो विस्मयादि बोधक चिन्ह अथवा यसलाई उद्गार चिन्ह पनि भनिन्छ है। त्यस्तै यस्तो यसलाई भनिन्छ तिर्यक चिन्ह है, तिर्यक चिन्ह। अर्को चाहिँ इन्भर्टेड कोमा, तपाईहरुले पढ्नु भएको होला, उद्धरण चिन्ह भनेर भनिन्छ। त्यस्तै अर्को यहाँ यस्तो चिन्ह छ कि छैन? यस्तो चिन्ह कहीँ छ? जस्तो राष्ट्रमा हुन्छ नि, राष्ट्र, यसरी यो पनि एउटा चिन्ह हो। यसलाई काखखुट्टे चिन्ह भनिन्छ। छ त यहाँ? छैन होला है। हेर्नुहोस् है त, यो काखखुट्टे चिन्ह हो। त्यस्तै यसरी दुईटा सजदाइड साइन हुन्छ, यसलाई के भनिन्छ? यसलाई विसर्ग चिन्ह भनेर भनिन्छ। ठिक छ। ल अनि यस्तो ड्यास भन्ने हुन्छ, यो योजक चिन्ह हो है। इङ्ग्लिसमा ड्यास, नेपालीमा यसलाई भनिन्छ योजक चिन्ह। त्यस्तै यो फुल स्टपलाई के भनिन्छ?
फुल स्टपलाई संक्षेपीकरण चिन्ह भनिन्छ है। अब अचम्म लाग्दो होला तपाईँलाई, नेपालीमा कसरी फुल स्टप हुन्छ भनेर। हुन्छ है, यहाँ हेर्नुहोस् कहाँ हुन्छ, विक्रम सम्मत यसरी लेख्नुहुन्छ कि हुन्न, फुल स्टप आयो कि आएन, हो त यसलाई भनिन्छ संक्षेपीकरण चिन्ह होइन। जस्तो तपाईँले यो संक्षिप्त शब्दहरू लेख्दाखेरि नेपाल विद्युत प्राधिकरण लेख्नुहुन्छ नि डट डट दिएर, हो यसलाई संक्षिप्तीकरण चिन्ह भनिन्छ। ल अब जाउँ अर्को अन्तिममा। योग लोकप्रिय हुनुको रहस्य यो कुनै लिङ्ग, जाति, वर्ग, सम्प्रदाय, क्षेत्र एवं भाषा र भेदसँग आबद्ध नहुनु हो। वाक्यका पदलाई आवश्यक स्थानमा पदयोग गर्नुहोस्। पदयोग भनेको चाहिँ कुनै पनि शब्दहरू जोड्ने प्रक्रिया पदयोग हो। पद वियोग भनेको छोडिने काम, वियोग हुनु होइन, छुट्याउने काम। जस्तो अब यहाँ कहाँ कहाँ चाहिँ पदयोग गर्नु पर्ला, यहाँ हेर्नुहोस्, योग लोकप्रिय, यहाँ जोड्नुपर्छ है, लोकप्रिय हुनुको रहस्य यो कुनै लिङ्ग, जाति, वर्ग, सम्प्रदाय, क्षेत्र एवं भाषाका भेदसँग आबद्ध नहुनु। यसरी 4 ठाउँमा यहाँ हामीले पदयोग गर्नुपर्ने रहेछ। ठिक छ। ल अब जाउँ अर्को अभ्यासमा। 9 नम्बरको अभ्यास। रामनाथ र आनन्दीले सन्तानबाट कस्तो आशा राखेका थिए भनेर भनेको छ। र रामनाथ र आनन्दीले आफ्नो सन्तानबाट कस्तो आशा राखेका थिए त भन्दा, रामनाथले चाहिँ होइन, अब कान्छो छोरो त अमेरिका पढ्नको लागि गयो ठिकै छ, तर जेठो छोरो चाहिँ यहीँ बसेर यत्रो कपडाको व्यापार छ, यो कपडाको व्यापारलाई थामेर होइन, यी कपडाको व्यापार चलाएर यहीँ परिवारसँग सुख शान्तिले बस्दा भइहाल्थ्यो भन्ने रामनाथको चाहिँ आशा छ। त्यस्तै आनन्दीको आशा अथवा भनौँ दुवैको आशा के छ भने छोराछोरीहरू विदेशमा नगएर बरु यतै आफ्नै हामीसँगै बसुन्, आमा बुवासँगै बसुन्, हामीलाई बुढेसकालमा सहारा बनुन्, बुढेसकालको लाठी बनुन् होइन। छोराहरूलाई एकदम हेर्न मन लागिरहेको हुन्छ, नाति नातिनाहरू खेलाउन मन लागिरहेको हुन्छ हजुरबाहरूलाई होइन। अनि उनीहरूले चाहिँ छोराहरू बरु विदेशमा त्यत्रो अरूको काम गर्नुभन्दा, दुःख मेहनत परिश्रम गर्नुभन्दा आफ्नो देशमै स्वदेशमै केही कर्म गरेर अथवा यही बिजनेस व्यापारलाई अघि बढाएर चाहिँ यहाँ बसेको भए एकदम राम्रो हुन्थ्यो भन्ने उनीहरूको चाहिँ आशा छ है। ल अब जाउँ अर्को प्रश्नमा। समय पीडा कथाबाट के सन्देश पाउन सकिन्छ उल्लेख गर्नुहोस् भनेको छ। अब के सन्देश पाउन सकिन्छ भन्दाखेरि हेर्नुहोस् है त, अब अहिलेको अवस्था हेर्ने हो भने धेरै नेपाली जनताका छोराछोरीहरू विदेशमा पैसा कमाउन भइगएका छन्। अझ के हुन्छ भने पढ्नको लागि भनेर जान्छन् र पढ्नको लागि भनेर गएका पनि उतै पैसा कमाउन थाल्छन् र उनीहरूले उतै घरजम गर्ने सोच पनि बनाउँछन् होइन, उतै बस्ने, उतै घरजम गर्ने, अझ उतैको महिलाहरूसँग विवाह गरेर उतै घरजम गरेर बस्नेसम्म सोच बनाएका हुन्छन्। र यो कथामा पनि त्यही कुरालाई बडो मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ। अब यो कथाबाट हामीले के शिक्षा पाउन सक्छौँ भन्दा, हामी छोराछोरीहरूले कहिले पनि आफ्नो आमा बुवालाई त्याग्नु हुँदैन होइन। आफ्नो आमा बुवाले जसरी हामीलाई सानोमा ताते गर्दै हिँड्न सिकाउनु भयो, कोखा भन्दै खुवाउनु भयो, हाम्रो दिसा पिसाब सबै उहाँले छोडिदिनु भयो, त्यस्तै हामीहरूलाई अनेक दुःख कष्ट गरेर होइन विद्यालयमा पढाउनु भयो, लेखाउनु भयो। त हाम्रो पनि त आमा बुवाप्रति केही कर्तव्यहरू हुन्छन् होला नि होइन। हो ती कर्तव्यहरू हामीले पुरा गर्नुपर्दछ। आमाहरूलाई बुढेसकालमा हामीले सहयोग गर्नुपर्दछ, उनीहरूको सहारा बन्नुपर्दछ। जसरी आमा बुवाले हामीलाई माया दिनुभएको थियो त्यसरी नै हामीले पनि आमा बुवाहरूलाई माया दिनुपर्दछ। उनीहरूको आँखामा कहिले पनि आँसु आउन दिनु हुँदैन भन्ने सन्देश हामीले यस कथाबाट पाएका छौँ है त। अब जाउँ अर्कोमा। रामनाथ र आनन्दी मध्ये तपाईँलाई कुन पात्र मन पर्यो, मन पर्नुको कारण समेत उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब हेर्नुहोस्, तपाईँहरूले जुन पात्र मन पर्यो भनेर पनि लेख्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईँहरूले उचित तर्क दिनुपर्छ होइन। अब कसैले रामनाथ मलाई मन पर्यो अथवा कसैले आनन्दी मलाई मन पर्यो भनेर पनि लेख्न सक्नुहुन्छ। जस्तो अब रामनाथ किन मन पर्यो भन्दाखेरि रामनाथले आफ्नो
बिजनेस व्यवसाय धानेको छ, आफू बिरामी हुँदा पनि हैन, उसलाई हृदयको रोग लाग्दा पनि उसले आफ्नो व्यवसायलाई त्यागेको छैन, बुढो भएर पनि एकदम कर्तव्यनिष्ठ भएर हैन, कर्मठ भएर उसले आफ्नो परिवार भनौँ अथवा आनन्दीलाई उसले पालेकै छ। र अन्त्यमा गएर जब आनन्दी बिरामी भएर मृत्युशय्यामा हुन्छन्, आफ्नी पत्नीलाई उसले बडो स्नेह देखाउँछन्। उसका जति पनि अवगुणहरू थिए, दुर्गुणहरू थिए, ती सबै सद्गुणमा परिवर्तन हुन्छन्। उनले भन्छन्, आनन्दी, मैले दिनरात आफ्नो व्यवसायमा डुबेर तिमीलाई घुमफिर गर्न, रमाइलो गर्न समय कहिले निकाल्न सकिनँ, तिम्रो इच्छा र आकाङ्क्षाको कहिले परवाह गरिन, अब मेरो चेतना खुल्यो भनेर यसरी अन्त्यमा रामनाथले भनेका छन्। र यहाँबाट रामनाथको जुन भित्री सद्गुण छ त्यो हामीले देख्न सक्छौँ। आफ्नो पत्नी प्रतिको जुन प्रेम छ, जुन स्नेह छ, जुन कर्तव्य बोध उनले गरेका छन्, त्यसले गर्दाखेरि उनी राम्रो पात्र छन्। त्यस्तै पत्नी जब मृत्युशय्यामा हुन्छन्, उनले रामनाथले सान्त्वना दिन्छन् हैन। चाहिँ छोराछोरीहरू भनेका चराचुरुङ्गीका बचेराहरू हुन्। जसरी चराचुरुङ्गीका बचेरा उडेर पखेटा लागेपछि उडेर आफ्नो अर्को नयाँ ठाउँ बनाउँछन्, बसाइ सर्छन्, त्यसरी नै छोराछोरीहरू पनि गोडा लागेपछि, ठुलो भएपछि आफ्नो घाँस बाँस र कपासको निम्ति बसाइ सर्छन्, आमा बुवालाई छोड्छन्। यो प्रकृतिको नियम नै हो भनेर यसरी उनले सान्त्वना पनि दिन्छन्। त यसकारण रामनाथको पात्रत्व एकदम राम्रो छ भनेर तपाईँ भन्न सक्नुहुन्छ। अब कसैले आनन्दीको पात्रत्व राम्रो छ किन भनेर भन्दाखेरि उनले एक पतिपरायण स्त्री भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। पतिव्रता स्त्री, पतिपरायण, आफ्नो पतिको सेवा गर्ने हैन, मुटुको रोग भएको आफ्नो पतिलाई दिनौँ स्याहार सुसार गर्थिन्। उनलाई कति पीडा बोध हुन्थ्यो आनन्दीलाई, आफ्नो छोराछोरीहरू नआएको कारणले गर्दाखेरि धेरै पीडा हुन्थ्यो। उनी रात दिन रुन्थिन्, तर आफ्नो पतिलाई उनले यसबारे केही कुरा पनि सुनाउँदिनथिन्, हो कि होइन। त्यही भएर किन सुनाउँदिनथिन् भन्दाखेरि अब यस्तो कुराहरू सुनेपछि मेरो पतिलाई टेन्सन हुन्छ, रोग लागेको छ, रोग बढ्छ भनेर उनले सुनाउँदिनथिन्। यो उनको एउटा राम्रो पक्ष हो। त्यस्तै उनी आमा हुन् को त भन्दा आनन्दी। र आमाले जहिले पनि आफ्नो छोराहरू जति नै ठुलो किन नहुन्, जहिले पनि आमाको हेराइ, आमाको दृष्टि एकै प्रकारको हुन्छ। आफ्नो छोराप्रतिको जुन प्रेम छ, जुन माया छ, जुन स्नेह छ, त्यो आनन्दीको मनमा एकदमै अगाध देखिन्छ, जुन एक आमामा हुनुपर्ने सबैभन्दा ठुलो र सबैभन्दा उत्तम गुण हो। यसकारणले आनन्दीको पात्रत्व पनि एकदमै राम्रो छ भनेर भन्न हामी सक्छौँ। ठिक छ। अब जाउँ 12 नम्बरको अभ्यासमा। व्याख्या गर्नुहोस्। तिमीसित आमाको हृदय छ भने मसित पनि बुवाको हृदय छ भनेर एउटा यहाँ वाक्य दिएको छ। अब यसलाई व्याख्या गर्नु पर्यो। कसरी व्याख्या गर्ने भन्दाखेरि यसरी हेर्नुहोस्। प्रस्तुत कथांश कक्षा 9 को नेपाली किताबको चाहिँ कुन अरे समय पीडा भन्ने कथाबाट साभार गरिएको हो। यस कथाका कथाकार पद्मावती सिंह हुनुहुन्छ र उहाँले यस कथामा हाम्रो नेपाली समाजको यथार्थलाई बडो आकर्षक ढङ्गले प्रस्तुत गर्नुभएको छ। र यो प्रस्तुत वाक्यांश चाहिँ रामनाथले आफ्नी पत्नी आनन्दीलाई सान्त्वना दिनको लागि अथवा भनौँ न छोराछोरी प्रतिको जुन भावना छ अथवा कर्तव्य बोध छ त्यो गराउनको लागि रामनाथले आफ्नी पत्नी आनन्दीलाई भनेका हुन्। जसरी अब यहाँ चाहिँ हाम्रो बुवाको गुणगान छ है। के छ? बुवाको गुणगान छ। आमा बुवाहरूले आफ्नो छोराछोरीहरूलाई जन्माउँछ हैन, उनीहरूको लालन पालन गर्छन्, उनीहरूलाई जे भनौँ त्यही पुर्याइदिन खोज्छन्, ताते गर्दै हिँडाउँछन्। त्यस्तै उनीहरूलाई बोल्न सिकाउँछन्, खान सिकाउँछन्। अब
जसरी एउटा आमाले आफ्नो छोराहरूलाई आफ्नो सन्तानहरूलाई प्यार दुलार दिएकी हुन्छन्, जसरी प्रेम र स्नेह गरेकी हुन्छन्, अलिकति छोरालाई केही भइहाल्यो भने आमाको मनमा चिसो पस्छ। छोराहरूको आँखामा कहिले पनि आँसु देख्न सक्दिनन्। त्यसरी नै बुवाले पनि आफ्नो छोराछोरीहरू पाल्नको लागि बाहिर गएर बिजनेस व्यवसाय व्यापार गर्छन्। केही नभनी दिनरात खटेर रगत पसिना नभनी मेहनत र परिश्रम गरेर आफ्नो परिवार पाल्नको लागि, आफ्नो छोराछोरीहरूलाई पाल्नको लागि, आफ्नो छोराछोरीहरूलाई भविष्यमा कुनै पनि दुःख नहोस्, उनीहरूलाई प्रगति पथमा बढ्नको लागि, आफ्नो लक्ष्य भेट्नको लागि सजिलो होस् भनेर निकै परिश्रम गर्छ। त्यसैले आफ्नो छोराछोरीप्रति आमाको जत्तिकै बुवाको पनि प्रेम हुन्छ भन्ने कुरा दर्शाउनको लागि यो वाक्यांश चाहिँ यहाँ आएको छ भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। ठिक छ। अब यो कुरालाई तपाईँहरूले अझै पनि बढाउन सक्नुहुन्छ। तपाईँहरूलाई पनि अनुभव भएको होला, तपाईँहरूलाई पनि आफ्नो बुवा एकदमै मनपर्छ, आमा एकदमै मनपर्छ, यही कुरालाई तपाईँहरूले बढाएर लेख्न सक्नुहुन्छ है। ल अर्को जाउँ। 13 नम्बरको अभ्यास। पढाइसकेपछि त्यतै विवाह गरेर विदेशमै घरजम गर्ने सानो छोराको विचारप्रति असहमति प्रकट गर्दै आफ्ना धारणा प्रस्तुत गर्नुहोस् भनेको छ। ल हेर्नुहोस् त, अब सानो छोरा अमेरिका गयो, अब उतै गरेर उतै विदेशमै अमेरिकामै चाहिँ अब बिहे गरेर उतै घरजम गरेर बस्छु भनेर भनिरहेको छ। अब यो कुरामा तपाईँहरूले के गर्नु पर्यो? असहमति जनाउनु पर्यो र आफ्नो धारणा तपाईँले लेख्नु पर्यो होइन। अब हेर्नुहोस्, यहाँ पनि तपाईँले त्यही कुरालाई घुमाइ फिराइ लेख्ने हो कि एउटै कुरालाई, आमा बुवाको महत्त्व है। आमा बुवाहरूले हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, ताते गर्दै हिँड्न सिकाउनु भयो, लालन पालन गर्नुभयो, हामीलाई हाम्रो जे इच्छा थियो, हाम्रो जे चाहना थियो त्यसलाई सकी नसकी आमा बुवाहरूले पुरा गर्नुभयो अथवा पुरा गर्ने कोसिस गर्नुभयो। हामीलाई सानो चोटपटक लाग्दा हाम्रो आमा बुवा निकै दुखित हुनुहुन्थ्यो। हामीले खाना नखाँदाखेरि रातभर जागा बसेर आमाले हाम्रो हेरविचार गर्नुहुन्थ्यो। रोग हाँच्यो मात्रै आउने बित्तिकै पनि हामीलाई आमा बुवाहरूले तातो पानी खुवाउने, अनेक प्रकारका तेल लगाइदिने जस्ता कार्यहरू गर्नुहुन्थ्यो। र जब एउटा छोरो पढ्न भनेर विदेश गयो, अमेरिका गयो, कान्छो छोरो, र अमेरिका गइसकेपछि उसले पढाइसकेर उतै घरजम पो गर्छु, उतै मैले केटी हेरिसकेँ, म उतै घरजम गर्छु भनेर भन्यो। यद्यपि उसले चाहिँ यता आमासँग बाचा गरेको हुन्छ कि म पढाइसकेपछि यतै आएर बस्छु, के अरे नेपाल आएर बस्छु, यतै आएर चाहिँ म बिहे गर्छु भनेर भनेको हुन्छ। तर पनि उसले आफ्नो बाचालाई तोड्दछ। बाचा तोड्नु त एउटा सानो कुरा हो, तर उसले के गर्यो भन्दाखेरि आफ्नो आमा बुवाप्रतिको जुन कर्तव्य छ त्यो कर्तव्यलाई उसले भुल्यो। आमा बुवाले उसलाई सानोमा कति दुःख कष्ट मेहनत गरेर ला बाबु खा भन्दै हुर्काउँदै बढाउँदै पढाउँदै ठुलो बनाउनु भयो, आफ्नो खुट्टामा उभिन सक्ने उसलाई बनाउनु भयो आफ्नो कान्छो छोरालाई। तर अन्त्यमा गएर उसले के गर्यो? आफ्नो आमा बुवालाई उसले त्यागिदियो। आफ्नो स्वार्थमा ऊ आफ्नो व्यक्तिगत स्वार्थमा डुब्यो। आफ्नो भलाइ हुनको लागि आफू चाहिँ म ठुलो भए भनेर उसले आफै बोध गर्न थाल्यो। खासमा उसको यो एउटा अहङ्कार थियो। विदेशमा बसेर उतैको चाहिँ स्त्रीसँग प्रेम गरी उतै बिहा गरेर उतै अब घरजम गर्ने सोच बनाएको कान्छो छोराको विचारप्रति मेरो एकदमै धेरै खेद छ र यस्ता कपुत सन्तानहरू आमा बुवाले कहिले पनि नजन्माउनु भनेर यसरी तपाईँहरूले आफ्नो असहमति लेख्न सक्नुहुन्छ। अब यही कुरामा तपाईँहरूले अरू कुराहरू पनि थप्न सक्नुहुन्छ। एकदम बेजोड तरिकाले तपाईँले दिनुभयो भने, लेख्नुभयो भने चाहिँ चेक गर्ने, तपाईँको पेपर चेक गर्ने सरलाई पनि छुओस् क्या, त्यस्तो तरिकाले तपाईँले लेख्न सक्नुहुन्छ है यो कुराहरू चाहिँ। ल मार्क्स त त्यसपछि तपाईँको उडेर आइहाल्छ है।
अब अन्तिम छ 14 नम्बरको प्रश्न। यो 14 नम्बरको प्रश्न तपाईँहरूले आफै गर्न सक्नुहुन्छ। यो सन्दर्भ पढेर यहाँ चाहिँ अब जे कुलतको कुरा छ होइन, यो लागु पदार्थको कुराहरू छ, यो तपाईँले पढेर यो गर्नु होला। र यो सँगसँगै हाम्रो यो समय पीडा भन्ने पाठको जुन शब्दार्थहरू, शब्द भण्डारको अभ्यासहरू, बोध अभिव्यक्तिको अभ्यासहरू हामीले सबै सकिसकेका छौँ है त। तपाईँहरूलाई केही समस्या आइपरेको छ भने अथवा केही सोध्न मन लागेको छ भने यो नम्बरमा निष्फिक्र सोध्नु होला है त। 9849595895 9845955895 हो यो नम्बरको। भाइबर, टेलिग्राम र व्हाट्सएपमा तपाईँहरूले हामीलाई मेसेज गरेर आफ्नो समस्या भन्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने सर मलाई क्लास 9 को नेपालीको भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 9 को म्याथको सबै भिडियो पठाइदिनुहोस् भनेर यसरी यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा मेसेज गर्नुहोला। हामीसँग जे जति भिडियोहरू छन् ती सबै भिडियोहरू हामी तपाईँहरूलाई पठाइदिन्छौँ। तपाईँले त्यहाँबाट राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले 30,000 भन्दा पनि धेरै भिडियो बनाएर हालेका छौँ, जसमा हरेक क्लास नर्सरीदेखि मास्टरसम्मका हरेक क्लासको हरेक विषयको ओल्ड क्वेसन, मोडल क्वेसन, कन्सेप्ट बेस्ड क्वेसन, साथसाथै च्याप्टर वाइज क्वेसनका सोल्युसन्सहरूको भिडियो छ। ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, नलेज बढाउन सक्नुहुन्छ, आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर हाम्रो सहयोगी हात बनिदिनु होला। हाम्रो भिडियोलाई धेरैभन्दा धेरै लाइक र सेयर गरेर चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन म विनम्र अनुरोध गर्दछु। साथसाथै तपाईँहरूले टिकटकमा, फेसबुकमा, ट्विटरमा, भाइबरमा, इन्स्टाग्राममा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने जुन ग्रुपहरू छ ती ग्रुपहरूमा जोइन हुनुहोला। हाम्रो छुट्टा-छुट्टै क्लासको छुट्टा-छुट्टै ग्रुपहरू छन्, ती ग्रुपहरूमा जोइन भएर त्यहाँ भएका भिडियोजहरू, त्यहाँ भएका कन्टेन्टहरू तपाईँहरूले राम्ररी हेर्नुहोला र आफ्नो पढाइलाई सुधार्नुहोला। तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद। हस्त नमस्कार।